चलचित्रको नायक नबनेको भए के भन्नुहुन्थ्यो? सायद सबैले मलाई चाहिँ एकदम मार्केटिङ सेल्सम्यान, यु आर अ भेरी गुड सेल्सम्यान भन्नुहुन्छ। सायद म मार्केटिङ गरेर आउँथ्यो होला। एरेन्ज म्यारिज कि लभ म्यारिज? लभ म्यारिज। केपी ओली कि रवि लामिछाने? दुवैजना अहिले एकै ठाउँमा हुनुहुन्छ, उहाँहरू एउटै हो। पैसा कि चलचित्र? चलचित्र। नमस्ते दर्शकवृन्द, तपाईँहरूलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लोकप्रिय नायक प्रदीप खड्का, सायद जसको बारेमा मैले परिचय दिनै पर्दैन। प्रेम गीत, प्रेम गीत दुई, दिपेन्द्र सरकार, लभ स्टेसन जस्ता थुप्रै चलचित्रमा अभिनय गरिसक्नु भएको छ र आउने जेठ 10 गतेबाट उहाँको नयाँ चलचित्र पुजार सार्की सार्वजनिक हुँदैछ। उहाँसँग हामी आज छोटो कुराकानी गर्नेछौँ। स्वागत छ प्रदीपजी। हजुर, थ्याङ्क यू। हामीसँग आज चारवटा सेगमेन्ट छन्। यहाँसँग चारवटा सेगमेन्टमा छोटो छोटो तपाईँको जवाब सुन्न चाहन्छौँ। sure. सुरुमा फर्स्ट टाइम इन युर लाइफ। ओके। तपाईँको फर्स्ट लभ? प्लस टू पछि। फर्स्ट इन्कम? फर्स्ट इन्कम म 7-8 पढ्दाखेरि टिभीमा एउटा 15 मिनटको एपिसोड बनाउनु पर्थ्यो। पर एपिसोड 2025 गति आउँथ्यो। फर्स्ट डेट? फर्स्ट डेट पनि मोस्ट प्रोब्ली त्यही हायर सेकेन्डरी 11-12 पढ्दाखेरि नै होला। फर्स्ट मुभी हेरेको कि हेरेको? थिएटरमै हेरेको त मलाई त्यस्तो याद छैन, किनभने धेरै पछि मात्रै हेरेको है। बलिदान लाउरेहरू होला जुन टिभीमा आउँथ्यो पहिला पहिला। यहाँको फर्स्ट लभ लेटर? फर्स्ट लभ लेटर मैले लेखेको त छैन, पाएको चाहिँ छु। सुनौ, त्यो चाहिँ अलिकति ब्लडले लेखेको, 5-6 लाइनको थियो 11-12 पढ्दा। के लेखेको थियो त्यो चिठीमा? सायद त्यो त्यही म मनपर्छ भन्ने खालको केही हुनुपर्छ। अब अहिले एक्ज्याक्ट बिर्सेँ मैले। पहिलोचोटि रोएको सम्झना छ? रोइन्थ्यो, पिटाइ खाइन्थ्यो एकदम घरमा। म एकदम चकचके बच्चा, मम्मी बाबाले पालै पिलो पिट्ने, धेरै रोइन्थ्यो। यस्तो यहाँका फेभरेट थिङ्सहरूको बारेमा पनि हामी केही सुन्न चाहन्छौँ। यहाँको फेभरेट फुड? फुड मलाई एक्ज्याक्टली मेरो फेभरेट भन्ने चिज चाहिँ मैले एकदम कम राख्ने गरेको छु है, अलिकति भन्ने पर्दाखेरि। किनभने जब फेभरेट भन्ने हुन्छ, जब आफ्नो चोइस भन्ने हुन्छ, त्यसले अलिकति समस्या गर्दो रहेछ क्या, जब त्यो चिज पाइँदैन अनि डिस्टर्ब भइँदो रहेछ। त्यही भएर म चाहिँ वेन लाइफ गिभ्स यु लेमन, मेक लेमनेड आउट अफ इट भन्ने हिसाबले जे दिन्छ त्यसलाई इजिली स्वीकार गर्ने चाहिँ जिन्दगी हो भनेर मान्छु। त्यही पनि मेरो फेभरेट भन्ने छैन, जे दिए पनि ठिक छ हो म खास होइन, तर त्यसको बावजुद पनि अब के चाहिँ अलिक बढी प्रिफर गर्ने भन्ने चाहिँ होला। त्यो केसमा चाहिँ मेबी फ्रुट्स, त्यो चाहिँ म अलिकति बढी प्रिफर गर्छु कि। फेभरेट फुडमा चाहिँ नेपाली फुड नै हो, म पनि बाहिर जाँदाखेरि पनि नेपाली फुडै मनपर्छ। फेभरेट डेस्टिनेसन? फेभरेट डेस्टिनेसन टिपिकली पोखरा, सर्ट ट्रिपमा वर्ण भइरहन्छ। पोखराबाट अझै माथि माथि हिमालको बेस क्याम्पहरूतिर चाहिँ एकदम आनन्द आउँछ। तपाईँका फेभरेट राइटर? मलाई अहिले प्रेजेन्ट उसको डेजको चाहिँ बुद्धिसागर दाईहरू भयो होइन, कर्णाली ब्लुज अनि समर लभको हाम्रो सुबिन भट्टराई दाईहरू, उहाँहरू मनपर्छ। यहाँको फेभरेट सङ? नेपाली गीत, फेभरेट गीत मेरो नेपाली चाहिँ, अघि पनि भने मलाई यो फेभरेट भन्ने चिज भन्नु अलिक गाह्रो किन हुन्छ नि, मेरो त्यो छैन खास होइन। तर पनि अब भन्नै पर्दाखेरि चाहिँ सायद मेरो फिल्मकै गीतहरू मैले सोचेको जस्तोहरू होला, या पनि अलिक पहिलाका नारायण गोपालका गीतहरू जुन सुत्ने बेलामा मजाले बजाएर आनन्दले सुत्न सकिन्छ, त्यस्ता सुदिङ शान्त खालका म्युजिकहरू हुन्छ नि, त्यस्तो चाहिँ मेरो अलिकति मनपर्छ। फेभरेट लिडर कोही हुनुहुन्छ? फेभरेट लिडर भनेको चाहिँ अब परिस्थिति उहाँहरूको आउटपुट कामको हिसाबले हुने होला होइन। अहिलेसम्म काम कसैको पनि त्यस्तो एकदमै चित्त बुझ्दो खालको चाहिँ देखाएको छैन मोडर्न डे लिडरमा। अब राजा महेन्द्रको कामहरू सुन्दै गर्दा पढ्दै गर्दाखेरि चाहिँ अलिकति राम्रो थियो कि भन्ने हिसाबले उहाँलाई एउटा लिडर कन्सिडर गर्न सकिएला कि होइन भनेदेखि चाहिँ एउटा राम्रो लिडरको खाँचो चाहिँ छ नेपाललाई। पुरानामध्ये यहाँ चाहिँ किङ महेन्द्रलाई मन पराउनुहुन्छ? जति पनि सुन्निएको छ अब होइन, सुन्निएको आधारमा चाहिँ उहाँले केही गर्नुभयो कि देशको लागि भने जस्तो लाग्छ। तर अब त्यो पनि अब आफ्नै हातमा डाडु पनि हुँदाखेरि त के लेखियो के लेखाइयो भन्ने कुराहरू पनि होला होइन। यदि त्यो इतिहासको या पढेका कुराहरूलाई मान्ने भनेदेखि उहाँले सायद देशको लागि केही राम्रै गर्न खोज्नुभएको थियो जस्तो। अब थर्डमा चाहिँ यहाँलाई दुईवटा अप्सन दिन्छौँ, दुईवटा अप्सनमध्ये एउटा रोज्न सक्नुहुन्छ, मन पऱ्यो भने व्याख्या पनि गर्न सक्नुहुन्छ। ओके। सुरुमा पैसा कि खुसी?
डेफिनेटली खुसी यसमा त होइन एकदम त्यो कसैको नि दुई मात्रै छैन होला होइन पैसा भनेको चाहिँ हजुरको हामीले बेसिकली म बिङ अ म्यानेजमेन्ट स्टुडेन्ट फाइनेन्स पनि पढ्दाखेरि पैसा त इन्ट्रेन्सिक भ्याल्यु त केही पनि छैन नि त त्यो त फेस भ्याल्यु मात्रै हो त्यो त कागजको खोस्टा माथि एउटा नम्बर छापिएको मात्रै न हो होइन अनि खुसी भनेको चाहिँ इन्ट्रेन्स पैसाले केही खुसी किन्न खोज्ने एउटा माध्यम मात्रै हो पैसा आफैमा खान पनि मिल्दैन लाउन पनि मिल्दैन पैसा त माध्यम मात्रै हो त्यही भएर माध्यम आफैमा कहिले पनि गन्तव्य हुन सक्दैन खानाले पनि सेटिस्फ्याक्सन दिने हो लुगाले पनि सेटिस्फ्याक्सन दिने हो एउटा माध्यमले कुनै एउटा गन्तव्यमा पुर्याउँदैछ भने जहिले पनि त्यो गन्तव्य प्यारो होला नि त माध्यमभन्दा त दोस्रोमा राजा कि राष्ट्रपति प्रणाली अनुरूप त राष्ट्रपति नै राम्रो हो होइन किनभनेदेखि जो कोही पनि जो क्यापेबल छ जो छानिएर आउँछ एक हिसाबले भन्यो भने राजा र राष्ट्रपति एउटै हो कसैको जन्मको आधारमा कुलको आधारमा राजा हुनु र जनताको चोइसको आधारमा राजा हुनुलाई नै राष्ट्रपति भनिएको त नि दुइटै एउटै हो एउटा पोजिसनको कुरा हो वंशानुगत देशको लिड गर्ने बन्नुभयो कि जनताले चाहेर बन्नुभयो भन्ने हो त फरक दुइटै राजा हो दुइटै राष्ट्रपति हो एरेन्ज म्यारिज कि लभ म्यारिज लभ म्यारिज आजको डेटमा पहिला पहिला भएदेखि चाहिँ अलिकति सोसल ट्याबुहरू हुन्थ्यो होला होइन अनि पहिलाको बिहे गर्ने टाइम भनेको 12-15 वर्षकोमा हुन्थ्यो होला त्यो बेला के बुद्धि विवेक हुन्थ्यो र अनि के लभ गर्ने के छान्ने नछान्ने त्यतिखेर आमा बुवाले एरेन्ज गरेर मिलाइदिनु हुन्थ्यो होला अहिले त स्वविवेक प्रयोग हुन्छ सही गर छुट्टाउन सक्ने विवेक भइसके पछाडि त आफूलाई मन परेको चिज छान्न पाउनु नै राम्रो होला होइन केपी ओली कि रवि लामिछाने दुवैजना अहिले एकै ठाउँमा हुनुहुन्छ उहाँहरू एउटै हो एउटै त्यस्तै दुईजना मेयरको नाम लिन चाहन्छु हजुर बालेन शाह कि हर्क साम्पाङ बालेन पैसा कि चलचित्र चलचित्र समय कि शिक्षक समय समय भाग्य कि कर्म कर्म ओके अब हामी अन्तिम राउन्डमा क्युएनए गर्छौँ केही प्रश्नहरू मैले बनाएको छु यहाँले त्यसलाई छोटकरीमा जवाब दिन सक्नुहुन्छ हस् व्याख्या गर्न पनि सक्नुहुन्छ तपाईँको हाइट 5'6" तपाईँको मन्थली खर्च कति हुन्छ मेरो त्यस्तो निड वान्ट धेरै छैन मेरो खासै व्यवहार पनि केही छैन फ्यामिली आफै सेल्फ सफिसियन्ट रहेछ मम्मी बाबाहरू होइन त्यस्तो धेरै छैन मैले हिसाब त गरेको छैन ज्यादा से ज्यादा 20-30 हजार 50 हजार होला जे बढी भयो भने म काम ज्यादा टाइम काममै बिजी हुन्छु अनि फिल्म सुटिङ हुँदै गर्दाखेरि त त्यति पनि खर्च हुँदैन अरू बेलामा फ्युल स्युल यताउतामा होला अहिलेसम्म फेल भएको रेकर्ड छ कि छैन म जहिले पनि फर्स्ट हुन्थेँ हजुरको एसएलसीसम्म पनि डिस्टिङ्सन हो 11-12 डिस्टिङ्सन हो म मोस्ट अफ द टाइम फर्स्टै हुन्थेँ अनि फेल भएको रेकर्ड त छैन तर फेल गराइदिएको चाहिँ छ एउटा टिचरले के भएको थियो भने इन्टर्नल एक्जाम थियो इकोनोमिक्समा चाहिँ मैले अलि बढी हल्ला गरेँ होला चकचक गरेँ होला अनि तँलाई पख भनेर इन्टर्नल मार्क्सहरू नहालेर अनि त्यसपछि सरको कन्ट्रोलमा हुने अब इन्टर्नल एक्जाममा चाहिँ फेल गराइदिनु भएको छ अनि पछि गएर सर के यस्तो भन्दाखेरि चाहिँ अनि ठिक छ भनेर छोडिदिएको पढ्दाको कुरा हो यो 11 हुनुपर्ने हो अहिलेसम्म यहाँले पढाइको क्रममा सबभन्दा हाइएस्ट नम्बर कुन सब्जेक्टमा ल्याउनु भएको छ सायद म्याथ्समा आयो कि 96-95-96 अराउन्ड कति आएछ धेरै नम्बर आएछ हजुर र पनि अब हुन्छ नि कता कता 98 आउनु पर्थ्यो यो भने जस्तो लाग्ने कहीँ मिस्टेकै थिएन भने जस्तो फिल हुन्थ्यो मलाई होइन अब केमा घाट्यो केमा घटायो अहिलेसम्म नेपालका कति जिल्ला घुम्नुभयो होला म पश्चिममा एकदम सुदूरपश्चिम भनेको अब छोइए चाहिँ अलमोस्ट छोइयो धेरै यतामाथि ताप्लेजुङ साइडहरू पनि गइयो यतापट्टि बाजुरा बैतडी बडी मेलका साइड अलिकति बाँकी छ नत्र भने मेजर चाहिँ घुम्या छु सुटिङकै लागि पनि हो होइन अब जुम्ला पनि बस्यो यता पनि बस्यो अलिकति तराईको अलिक भित्री मधेसतिर बाँकी होला नत्र मेजर ठाउँ गयो चाहिँ गन्या चाहिँ छैन सायद धेरै ठाउँहरू पुग्यो होला खप्तड बलिमाडीका त्यो साइड बाँकी पुग्नै पर्छ त्यहाँ धेरै स्वागत गर्न चाहन्छौँ मेरो एकदम प्लान पनि छ तर त्यही हो अब जाँदाखेरि चाहिँ पर्यटक भएर भन्दा पनि प्रोजेक्ट लिएर जाँदा बढी हामीलाई फ्रुटफुल हुन्छ भन्ने हिसाबले चाहिँ त्यो ठाउँमा अलिकति सुटिङ गर्न कम्प्लिकेसन्स पनि छ नि त है ट्राभल गर्नुपर्ने हुन्छ एकदम इच्छा नभए चाहिँ होइन छ सायद कुनै प्रोजेक्टै गए हुन्थ्यो किनभने गइसकेपछि त्यो चिज सुटिङ हुन्छ अनि ज्यादा अडियन्ससँग पुग्छ अनि त्यहाँ एउटा हिसाबको फिल्म टुरिज्मको डेभलप हुन सक्ला के होला होइन छिट्टै यो सपना चाहिँ छिट्टै पुरा होस् म शुभकामना पनि दिन चाहन्छु र केही सहयोग चाहिएमा
म सहयोग गर्न पनि चाहन्छु। हजुर स्थानीय हुनुहुन्छ क्या? म त्यहीँको स्थानीय बासिन्दा। नाइस, भेरी नाइस। हजुर डेफिनेटली म कन्ट्याक्ट गर्छु अवश्य। त्यसै नेपाल बाहिर कति देशहरू घुम्नुभयो होला? 14-15 भयो कि 13-14 भयो कि एक्ज्याक्टली गनाएको छैन। तपाईँको रोल मोडल को हुनुहुन्छ? फिल्ड अनुसार फरक फरक हुनुहुन्छ। जस्तै अब फिल्ममा मैले कसैलाई आइडल मान्छु होला होइन, अरू क्षेत्रहरूमा अरू कोहीलाई मान्छु होला। अब तर म व्यक्तिगत हिसाबले चाहिँ एज अ ह्युमन बिइङ एउटा एकम्प्लिस्ड भइसकेर पनि ग्राउन्डेड भएको चाहिँ मैले भेटेरै चिनेको हाम्रो निर्वाण चौधरी हुनुहुन्छ, चौधरी ग्रुपको एमडी होइन। उहाँलाई म व्यक्तिगत हिसाबले एकदमै जुन प्रोफाइलमा हुनुहुन्छ उहाँ व्यक्तिगत हिसाबले एकदमै साधारण, एकदमै ग्राउन्डेड हम्बल हुनुहुन्छ। सायद कोही पनि त्यत्तिको पोजिसनमा त्यत्तिको हम्बल हुनलाई त गाह्रो हुन्छ होला जस्तो लाग्छ। एउटा एउटा एटिट्युड एरोगेन्स त आउँछ नि होइन बाई उतै, तर पनि उहाँ चाहिँ एकदमै हम्बल हुनुहुन्छ। बाँकी अरू प्रत्येक फिल्डका आफ्ना आफ्ना आइडलहरू छन्। ओके, फ्यानसँग डेट जानुभएको छ? छैन। सर्वप्रथम म फ्यानलाई चाहिँ फ्यान भनेर सम्बोधन गर्न पनि रुचाउँदिनँ। उहाँहरू मेरो फ्रेन्ड हो, साथीहरू होइन। फ्यान भने पछाडि प्रशंसक भने पछाडि कुनै एउटा मूल्यवान चिज या कुनै कलात्मक चिजको चाहिँ प्रशंसक हुनेहरूलाई, म त्यस्तो कलात्मक पनि होइन, म त्यस्तो मूल्यवान पनि छु जस्तो लाग्दैन। तर मलाई चाहिँ म त्यति मूल्यवान नहुँदा हुँदै पनि उहाँहरूले माया गर्नुभएको चाहिँ पक्कै पनि त्यो आत्मीयताले होला, साथीको भावनाले होला। साथी त राम्रो भयो नि, नराम्रो भयो नि, आफ्नो साथी हो नि मनपर्छ नि होइन। त्यही भएर म सबैजनालाई चाहिँ एज अ फ्रेन्ड मान्छु र फ्रेन्डसँग फ्रेन्डसिप हुन्छ, फ्रेन्डसँग डेट त हुन्न होला। त्यही भएर गएको पनि छैन, छैला पनि छैन। स्कुल पढ्दा के बन्न चाहनुहुन्थ्यो? मलाई मेरो टाइमसँगै चेन्ज भयो। अलिक सानो हुँदाखेरि आर्मी बन्न मन थियो। एसएलसी दिने बेलातिर चाहिँ अलिकति साइन्स पढ्नुपर्छ, फर्स्ट डिभिजन आउने डिस्ट्रिक्ट आउनेवालाहरू त साइन्स पढ्नुपर्छ, अलिकति डक्टर इन्जिनियर टाइपमा जानुपर्छ भन्ने सुनियो। त्यसपछि 11-12 गर्दै गर्दाखेरि चाहिँ मैले म्यानेजमेन्ट लिएँ। म्यानेजमेन्ट लिएपछि चाहिँ एकदम राम्रो पढ्ने जति सिए बन्नुपर्छ भने म त्यतातिर पनि एकछिन सोचेँ। अनि हुँदै जाँदाखेरि चाहिँ ओहो सबैले चिनिने बन्नु पर्दो रहेछ भने चाहिँ टिभीको होस्ट बन्न खोजेँ। टिभीको होस्ट बन्न खोज्दै गर्दा नसके पछाडि म्युजिक भिडियो गर्न खोजेँ, फिल्म अल्टिमेटली अहिले म फिल्ममा आइरहेको छु। समयक्रम अनुसार फेरि रहेर सपनाहरू। हजुर, तपाईँको परिवारले अस्ट्रेलिया पठाउन चाहनुहुन्थ्यो तपाईँलाई, तपाईँ अस्ट्रेलिया नगइकन नेपालको मुभीमा जम्नुभयो, पछुतो छ बाहिर जान नपाएकोमा? यो चाहिँ हजुरको डेस्टिनी हुन्छ नि, एउटा लेखेको हुने भने जस्तो रहेछ। जुन बेला जुन मैले पहिला विदेश जान एकदमै धेरै प्रयास गरेँ, सबै ठाउँमा असफलता असफलता भइरहेको थियो। अनि बाहिर जान सबै चिज हुँदै गर्दाखेरि भुइँचाल आयो। भुइँचाल आइसके पछाडि बाहिरको प्रोसेस अड्कियो, फिल्म पाएँ। अब सायद म पहिले प्लस टू पछाडि बाहिर गएको भएदेखि यो आइडेन्टिटी या यो जे पाइरहेको छु त्यो डेफिनेटली पाउँदिनँ थियो होला। मैले फेरि प्रयास गर्दै गर्दा मास्टर्स पछाडि फेरि प्रयास गर्दै गर्दाखेरि फेरि भुइँचालो नगएको थियो भनेदेखि मैले फेरि यो चिज अवसर गुमाउँथेँ होला। त्यही भएर मेरो सोचले भन्दा पनि भाग्यमा जे लेखिएको छ त्यही हुन्छ भन्ने जस्तो मान्छु लाग्छ मलाई होइन। त्यही भएर फिल्म पनि मैले सोचेर गरे होइन, एक्सिडेन्टली हुँदै आएको। आफूले राम्रो कर्म गरे, सत्कर्म गरे भनेदेखि रिजल्ट राम्रै हुन्छ होला जस्तो लाग्छ। चलचित्रको नायक नबनेको भए के भन्नुहुन्थ्यो? सायद सबैले मलाई चाहिँ एकदम मार्केटिङ सेल्सम्यान, यु आर अ भेरी गुड सेल्सम्यान भन्नुहुन्छ। सायद म मार्केटिङ गरेर आउँथ्यो होला कुनै कर्पोरेट हाउसमा। मैले एमबिए गरेँ मार्केटिङमा, कुनै कर्पोरेट हाउसको लागि काम गरेर आउँथ्यो होला या म विदेश गइसके आउँथेँ होला। तपाईँको बारेमा अरूले थाहा नपाएको कुनै गोप्य कुरा छ? त्यस्तो थाहा नपाएकोहरू त त्यस्तो त केही नहोला है। थाहा दिनै नखोजेको चिज त अब अहिले भन्नु पनि भएन। त्यस्तो छैन होला, म एकदम ओपन मान्छे हो। म त्यस्तो धेरै सिक्रेसी प्राइभेसी राख्दिनँ होइन। प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई सेपरेट राख्न रुचाउँछु। प्रोफेसनल लाइफमा म एकदम प्रोफेसनल डिल गर्छु होइन, जे हो त्यही हो। मैले दुईजनाको अगाडि भन्न नमिल्ने कुरा छ भने त्यो गर्न पनि मिल्दैन होला भन्ने मान्छु। अनइथिकल र इमोरल काम गर्न हुँदैन। चोरले पनि अँध्यारोमा चोर्छ किनभने उसलाई थाहा छ चोर्नु गलत हो भनेर। त्यही भएर म कसैले देख्दाखेरि या सुन्दाखेरि लाज हुने काम म गर्दिनँ जानेर। तपाईँका बारेमा अनावश्यक वा झुटो कुरा प्रचारबाजी गरिएको हुन्छ नि, हजुर, त्यो मिडिया मार्फत होला वा हजुर अन्य रूपमा, त्यस्तो केही छ? डेफिनेटली न्युजमा आइरहेको हुन्छ होइन, कतिपय चाहिँ अर्थको अनर्थ लगाएर फेब्रिकेटेड चिजहरू गरेर हुन्छ। अब सबैले न्युज पढ्नुहुन्छ भन्ने हुँदैन होइन, अलिकति क्याची फिसी डजी हेडलाइन्सहरू बनाइएको हुन्छ होइन, त्यस्ता धेरै छन्। तर बिङ इन एन्टरटेन्मेन्ट इन्डस्ट्री, त्यसलाई मैले एन्टरटेन्मेन्टकै पार्टको रूपमा लिन्छु गसिप्सहरूलाई होइन। कहिले कहिले चाहिँ क्यारेक्टर असासिन हुने खालको नियोजित परिचालित होइन, त्यस्ता खालका सब्जेक्टका त्यस्ता खालका टपिकको पनि आउँछन्। तर त्यही हो, म चाहिँ अब हाम्रो अडियन्सहरू विवेक
क्रियाशील हुनुहुन्छ भन्ने मान्छु. फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्छन्, तर मलाई चाहिँ के लाग्छ नि फर्स्ट इम्प्रेसन मे नट बी द लास्ट वन. होइन, द मोमेन्ट यु स्टार्ट स्पिकिङ, राम्रो इम्प्रेसन छ भने त्यो बिग्रिन नि सक्छ, नराम्रो इम्प्रेसन थियो भने बन्न पनि सक्छ. सो यु अलवेज गेट द्याट चान्स. मलाई कसैले नेगेटिभ सोच्नु भएको छ भने पनि कुनै दिन मौका होला मैले मेरो सेकेन्ड इम्प्रेसन जमाउने. कसैलाई म घमण्डी लाग्छ भने मैले बोल्न थालेपछि ए त्यस्तो होइन रहेछ भन्ने बुझ्नुहुन्छ होला. कसैलाई म राम्रो लाग्थ्यो तर मैले बोल्न थालेपछि यो त एकदमै घटिया सोच भएको मान्छे रहेछ भन्ने पनि लाग्न सक्ने रहेछ. होइन, त्यही भएर मसँग त्यो सेकेन्ड चान्स जहिले पनि रहन्छ. म त्यो त्यही भएर कसैले अहिले मेरो प्रति एउटा अवधारणा बनाउनु भएको छ भन्दैमा म हतार लिन्न. त्यो न्युजहरू भनेको आउँछन् सबै कुराहरू. फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? म मान्दिनँ. जस्तै आज हामी सेकेन्ड टाइम हजुरले मलाई टिभीमा देख्नुभयो, न्युजमा देख्नुभयो, कुनै ठाउँमा भेटियो, होइन, त्यो भेट्नुभन्दा अगाडि एउटा पर्सेप्सन हुन्छ. होइन, म बोल्न थालिसके पछाडि मेरो कुराहरूबाट त्यो पर्सेप्सन बच्न पनि सक्छ, त्यो पर्सेप्सन बिग्रिन पनि सक्छ. मलाई हजुरले राम्रो मान्नुभएको थियो होला, मेरो कुरा राम्रो लाग्यो, ए ठिकै रहेछ भने जस्तो नै होला. या म बोल्न थालिसके पछाडि मान्छे त त्यो ठिक रहन्छ, हेर्दा मात्र फिल्मतिर मात्र ठिक रहेछ भन्ने लाग्न सक्छ होला. होइन, त्यही भएर मैले जसले पनि सेकेन्ड चान्स पाउँछ फर्स्ट इम्प्रेसन मे नट बी द लास्ट वन. म तपाईँसँग यो कुरामा पूर्ण सहमत छु. है, धन्यवाद. तपाईँलाई जब नकारात्मक कमेन्टहरू आउँछन् हजुर सोसल मिडियाहरूमा त मिडियामा कसरी डिल गर्नुहुन्छ? त्यो बुद्धको एउटा सानो स्टोरी छ. कसैले ल्याएर चक्लेट दिएछ, होइन, गाली गरेछ. गाली गरेपछि बुद्ध खुसी भएछ, त्यो मान्छे पर गएछ, त्यसलाई मैले त्यत्रो गाली गरेँ, त्यो त रिसाउँदै रिसाएन भन्छ. फर्केर आएर तपाईँलाई मैले यत्रो गाली गर्दा किन रिसाउनु भएन भन्छ. तिमीले मलाई चक्लेट दिँदाखेरि मैले चक्लेट लिन भने त्यो चक्लेट कहाँ जान्छ? त्यो त फिर्ता मैसँग जान्छ. उसले तिमीले दिएको राम्रो चिज नलिँदा चाहिँ तिमीसँगै जाने, तिमीले दिएको नराम्रो चिज मैले नलिएँ भने कहाँ जान्छ? तिमीसँगै जान्छ. तिमीले दिएको चिज मैले लिन भनेर भनेछ. त्यही हो, मलाई जुन कुरा एक्सेप्ट गर्न मन छ म एक्सेप्ट गर्छु. मेन्टल्ली मेन्टल त्यो पनि मेन्टल फिडिङ त हो नि. चक्लेट हामीले पेटमा फिड गर्छौँ भने थट हामी माइन्डमा फिड गर्छौँ. त्यो कुरा मलाई फिड गर्न लायक लाग्छ भने म फिड गर्छु, त्यो कुरा मलाई फिड गर्न लायक लाग्दैन भने म त्यसलाई ब्यारियर लिएको छु, म त्यसलाई रिबाउन्ड गरिदिन्छु. यो कुराले पनि मेरो मन अत्यन्तै छोयो. धन्यवाद. तपाईँसँग मैले पहिलोचोटि भिडियो कुराकानी गरेँ हजुर, अब एकदमै खुसी लाग्यो. थ्याङ्क यू. अन्त्यमा यो प्रश्न चाहिँ छुट्यो भन्ने केही लागेको छ? त्यस्तो छैन, तपाईँसँग एकदम डिफ्रेन्ट एक्सपिरियन्स रह्यो. यस्तो सटिक भएर पनि तपाईँले धेरै कुराहरू भन्ने मौका दिनुभयो. होइन, त्यो तपाईँलाई सोधेको क्वेसनको आन्सर दिँदै गर्दा मैले आफूले आफूलाई पनि सम्झना, होइन, मेरो म कस्तो खालको मान्छे हो भनेर मैले चाहिँ ब्रेन स्टर्मिङ गर्नुपर्ने भयो. मलाई के मनपर्दो रहेछ त भन्ने चिजहरू हुन्छ नि. आफूले आफूलाई पनि नस्टाल्जिक पनि भयो विगतका कुराहरू देखि. एक्ज्याक्टली एक्ज्याक्टली. मैले आफूले आफूलाई अलिकति सम्झिने मौका पाएँ. यो व्यस्ततामा चाहिँ के भइरहेछ, कस्तो भइरहेछ भन्ने सोच्न भ्याइएको थिएन. मलाई के मनपर्छ भन्ने नै मलाई थाहा छैन भने, मैले आफूले आफूलाई चिनाएको छैन भने त मैले दर्शकलाई कसरी चिन्छु, मैले संसारलाई कसरी चिन्छु र? होइन, त्यही हो, मैले बुझेको भनेको चाहिँ मेरो कुनै पनि फेभरेट भन्ने चिज छैन. त्यो मैले चाहिँ हजुरलाई जवाब दिन नसक्नुको रिजन चाहिँ म त्यो राख्न चाहन्न, त्यसले मलाई समस्या क्रिएट गर्छ. फेभरेट भनेपछि त त्यसप्रति मेरो आसक्ति बढ्छ, म त्यस्तो चिजहरू आसक्तिप्रति म डिट्याच्ड हुन चाहन्छु. त्यही भएर मैले जवाब दिन नसकेको मैले बुझेको हिसाबले, तर अलिकति त्यही हो, मजा आयो ओभरअल. अन्त्यमा जेठ 10 गते तपाईँको चलचित्र सार्वजनिक हुँदैछ हजुर, यहाँले आम दर्शकलाई यहाँका शुभचिन्तकहरूलाई हजुर केही भन्न चाहनुहुन्छ? एउटा प्रयास हो अलग चिज गर्ने. पुजार सार्की नामले नै हजुरहरूलाई एकदमै क्युरियस बनाएको होला. फर्स्ट लुकहरू आएको छ, टिजरहरू आएको छ, गीतहरू आएको छ, छिटै ट्रेलर पनि आउँदैछ. सायद तपाईँहरूले यो भिडियो हेर्दै गर्दा ट्रेलर आइसकेको पनि हुनसक्छ. तपाईँलाई त्यो कन्टेनरले अपिल गर्छ भनेदेखि यो फिल्मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला. र यसमा हामीहरू 3 नायकहरू सहकार्य गर्दैछौँ. त्यसलाई पनि एउटा राम्रो मेसेज गएको छ भन्ने ठान्नुहुन्छ भने सफलता जस्तो हौसला दिने केही पनि हुँदैन. यो फिल्म सफल हुनु भनेको अरूको लागि पनि हौसला मिल्नु हो. ए यसरी मिलेर काम गर्दा सफलता मिल्दो रहेछ भन्ने मेसेज पनि हो. हाम्रो फिल्म इन्डस्ट्रीलाई एकजुट भएको हेर्न चाहनुहुन्छ, नेपाली फिल्मले प्रगति गरेको हेर्न चाहनुहुन्छ भने पूजा सार्कीलाई सहयोग गर्नु भनेको तपाईँको तर्फको योगदान पनि होला. त्यही नै हो, जेठ 10 पूजा सार्की आउँदैछ. थ्याङ्क यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद. यहाँको चलचित्रको लागि अग्रिम शुभकामना दिन चाहन्छु. थ्याङ्क यू सो मच.